दर्शकवृन्द नमस्कार. एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ. म मोहराज शर्मा. आज शनिबार, यहाँलाई अवगत छ, शनिबार यस श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाठा र आयाममा केन्द्रित रहेर लेखक, स्रष्टा, सर्जक, अनुसन्धानदाता लगायतसँग हामी संवाद गर्ने गर्छौँ. आजको श्रृङ्खलामा हामीसँग एकजना नेपाली भाषा साहित्यको क्षेत्रमा निकै लामो समयदेखि तपस्यारत एकजना मनीषी हुनुहुन्छ, जसले झन्डै छ दशकदेखि नेपाली साहित्य साधनामा समर्पित हुनुहुन्छ र उहाँको विशेष गरेर भाषा, नेपाली भाषा, लोक संस्कृति, लोक परम्परा, यी सम्पदा संरक्षण, सम्वर्धन, प्रवर्धनको लागि उहाँको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ. प्राध्यापक डाक्टर चुडामणि बन्धु आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ. उहाँका 15 भन्दा बढी कृति प्रकाशित छन्. महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी समालोचना 2036 सालमा प्रकाशित भएको पुस्तक हो. नेपाली भाषाको उत्पत्ति 2025 सालमा प्रकाशित भएको कृति हो. भाषा विज्ञान भाषा विषयक 2030 सालमा प्रकाशित भएको कृति. अनुसन्धान प्रबन्धको रूप र शैली 2034 सालमा. त्यस्तै गरी कर्णाली लोक संस्कृति खण्ड 4 2028 सालमा. जुन कृतिका लागि उहाँ लगायत 5 जनाको टिमले मदन पुरस्कार प्राप्त गरेको थियो. नेपाली लोक संस्कृतिका एकजना धरोहर मानिने सत्यमोहन जोशीसँगैको समूह, जुन समूहमा बिहारी कृष्ण श्रेष्ठ, स्थिरजङ बहादुर सिंह र प्रदीप रिमाल हुनुहुन्थ्यो, र उहाँ डाक्टर चुडामणि बन्धु अनि सत्यमोहन जोशी 5 जनाको समूहले कर्णालीको यो लोक साहित्य, कर्णाली लोक संस्कृतिको शोध अध्ययन अनुसन्धानका लागि मदन पुरस्कार 2028 सालको मदन पुरस्कार प्राप्त गरेको थियो. त्यसै गरी उहाँका सम्पादित, अनुदित फुटकर कविताहरू अथवा रचना लेखहरू धेरै छन्, कृतिहरू पनि धेरै छन्. आज हामी नेपाली साहित्यकै सेरोफेरोमा रहेर विशेष गरेर भाषाको विषयमा संवाद गर्दैछौँ. स्वागत छ यहाँलाई. नमस्कार. उमेरले 84 नाग्यो, तर पनि अझै उत्तिकै तेज, तरोताजा अनुहारमा चमक देखिन्छ. यो एकदम खुसीको कुरा, तपाईँसँग कुरा गर्न पाउँदा बडो खुसी लागिरहेछ. धन्यवाद. सहस चन्द्र दर्शन पूजा पनि भइसक्यो. यो अत्यन्तै सौभाग्य पनि हो तपाईँको आफ्नो लागि, हाम्रो लागि, अनि नेपाली भाषा साहित्यको लागि पनि. किन यति लामो समय साहित्य साधनामा लिन रहने व्यक्ति एकदमै थोरै मध्ये तपाईँ हुनुहुन्छ. पछिल्लो समय कसरी व्यतीत भइरहेछ? यो पछिल्लो समयमा म 2-4 कुराहरूमा व्यस्त छु. पहिलो त के भने, जगदम्बा बृहत नेपाली साहित्यको बृहत इतिहास, त्यो जगदम्बा बृहत इतिहास भन्ने छ, त्यसको सम्पादक मण्डलमा छु म. प्रधान सम्पादक माधव पोखरेल हुनुहुन्छ, म र दयाराम श्रेष्ठ दुईजना सम्पादकमा छौँ. अब त्यसको सम्पादन कार्य अहिले चलिरहेको छ. एउटा काम चाहिँ त्यही छ. अरू केही आफ्ना कुराहरू, आफ्ना पुराना कृतिहरू, पहिले लेखेका लेखहरू र पुरानै कृतिहरूलाई पनि परिवर्तन संशोधन गर्नुपर्ने आवश्यकता छ, पुनर्मुद्रणको लागि त्यसमा पनि लागिराखेका छु. र बेला बखत चाहिँ विभिन्न मित्रहरूले अनुरोध गरेअनुसार केही लेख्नुपर्ने हुन्छ, अनि त्यो लेख्ने काम पनि गर्छु. यसरी नै बितिरहेको छ. 2024 सालबाट तिरवीमा पढाउन सुरु गर्नुभयो. 58 सालमा सेवानिवृत्त, झन्डै सेवा अवकाश पाएको पनि 2 दशक बितिसकेको छ. यति लामो समय यसरी लागिरहनु, समर्पित भइराख्नु, लेखिराख्नु, थकाइ लाग्दैन? थकाइ त लाग्छ, तर लेखिराख्दा
काममा लागिरहँदाखेरि चाहिँ त्यसैमा भुलिन्छ त्यो पनि अर्कै किसिमको आनन्द हो ज्ञान प्राप्त हुन्छ आत्मसन्तुष्टि हुन्छ त्यो पनि हो त्यसो हुँदाखेरि त्यो थकाइ त्यस किसिमको थकाइ महसुस हुँदैन अनुभव हुँदैन त्यो चलिरहेको छ त्यसैमा समर्पित समाहित लेखनमै समाहित छ जिन्दगी धेरै जसो लेखन तर लेखनको लागि पढ्नु पनि पर्यो त्यसो हुँदाखेरि पढ्नु पनि पर्ने हुन्छ र अरू अरू काम पनि गर्नुपर्ने हुन्छ जस्तो विभिन्न संस्थासँग आबद्ध भएको कारणले गर्दाखेरि अनि ती संस्थाको प्रवर्धनको निम्ति अनुसन्धान लेखन नै हो हुन त है तर त्यो पनि गर्नुपर्ने हुन्छ जस्तो उदाहरणको लागि यो लोक साहित्य लोक संस्कृतिको सम्वर्धनको लागि दुईवटा संस्था छन् नेपाली फोकलोर सोसाइटी एउटा छ तुलसी दिवस त्यसको अध्यक्ष हुनुहुन्छ त्यसमा पनि सुरुदेखि नै लाग्यौँ हामीहरू अनि त्यसपछि अर्को एउटा नेपाली लोकवार्ता परिषद पनि छ त्यसको अध्यक्ष अहिले चाहिँ प्रेम खत्री हुनुहुन्छ डाक्टर प्राध्यापक डाक्टर प्रेम खत्री त्यसका पनि कार्यक्रमहरू हुन्छन् सहभागी हुनुपर्छ लेख्नुपर्छ नेपाल बाल साहित्य समाज भन्ने एउटा संस्थाको स्थापनामै म सुरुमै लागेको थिएँ बाल साहित्यको प्रवर्धनको लागि अब त्यसका क्रियाकलापहरू साथीहरूले गरिरहेका छन् अहिले त्यसमा पनि केही न केही गरिरहनु पर्छ आज पनि तिनीहरूको कार्यशाला छ यसपछि म जान्छु होला त्यसो हुँदाखेरि लेखनमै मात्रै सीमित हुन पाइँदैन अरू अरू कामहरू पनि गर्नुपर्ने हुन्छ तपाईँले अगाडि भन्नुभयो नि आत्मसन्तुष्टि स्वान्त सुखाय लेखनमा हुन्छ त्यो तर त्यसले चाहिँ हाम्रो देशको लागि अथवा हाम्रो समाज संस्कृति सभ्यता संरक्षणको लागि कति गरेँ अथवा मैले के गरेँ भन्ने लाग्छ यहाँलाई निश्चित रूपबाट मैले मात्रै गर्ने होइन आफ्नो ठाउँबाट मैले गर्न सकेँ कि सकिनँ अथवा कति गरेँ यति गर्नु पर्थ्यो भन्ने के लाग्छ त्यो त्यसमा चाहिँ आत्मसन्तुष्टि छैन त्यो गरेको काममा के भइरहेको छ त भनेदेखि कति कुराहरू मैले गरेका कामहरू आफू त्यसमा समाविष्ट भएका कामहरू चाहिँ असफल भएका छन् अथवा ती चाहिँ हराएका छन् त्यो त्यस्ता उदाहरणहरू पनि छन् त्यसो हुँदाखेरि कहिलेकाहीँ त्यसबाट असन्तुष्टिको अनुभव पनि हुन्छ त्यस कारण चाहिँ एउटा उदाहरणको लागि एउटा भनौँ न एउटा के थियो भनेदेखि नेपालको चाहिँ यो विश्वकोश सांस्कृतिक विश्वकोश कल्चरल इन्साइक्लोपिडिया बनाउने कार्यक्रम थियो त्यसको अध्यक्ष चाहिँ कुमार खड्ग विक्रम शाह हुनुहुन्थ्यो हजुर त्यसमा ठुल्ठुला विद्वानहरू अरू पनि हुनुहुन्थ्यो म पनि थिएँ अनि हामीहरूले लाग्यौँ त्यसमा सुरु गऱ्यौँ धेरै कामहरू गऱ्यौँ तर त्यो पछि चाहिँ अगाडि बढ्न सकेन उहाँ शाह पनि बित्नुभयो अनि त्यस्तै भयो अनि एक दुईवटा अरू अरू कामहरू पनि त्यस्तै काम सबै गरिसकेका छ तर अब त्यो प्रेसमा गएर थन्कियो कहिले पनि त्यो प्रेसबाट आएन त्यस्तो पनि हुँदो रहेछ त्यस्तै अर्को एउटा जस्तै तपाईँले असन्तुष्ट अथवा आफू सन्तुष्ट नभएको भनेर भन्नुभयो तपाईँले जुन एउटा वर्णविन्यास सम्बन्धी त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ प्रकाशित भएको नेपाली शब्दकोश त्यो असाध्यै विवादित बन्यो र त्यो विवादित बनिसके पछाडि भाषा बचाउ अभियान सक्रिय भयो लेखक अभियन्ता सर्जकहरू चाहिँ त्यसको विरुद्धमा उत्रिए र त्यसले एक हिसाबले भाषाको क्षेत्रमा निकै ठुलो चर्चा र बहसको विषय बनेको थियो त्यसमा चाहिँ तपाईँ त्यो शब्दकोशको पक्षमा हुनुहुन्थ्यो पछाडि त्यो शब्दकोश सचिएर प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरिसकेपछि त्यो बेलाका केही समस्या हल भए भनेर भनिन्छ त्यो पनि त्यो समय अथवा त्यो कामलाई तपाईँले कसरी
त्यो काम पनि एक किसिमको चाहिँ के भन्दाखि आफूलाई सन्तुष्टि भएको काम चाहिँ होइन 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 किनभने अब चाहिँ हामी अगाडि बढ्दै थियौँ त्यो पछिल्लो पटक चाहिँ चाहिँ फेरि पछाडि फर्कनु पर्ने स्थिति आयो त्यसो हुँदाखेरि म त अगाडि नै बढौँ भन्छु पछाडि किन फर्कने तर तर त्यो त्यो बेला त्यो निर्णयमा चाहिँ भाषाविदहरूले भाषा विज्ञहरूले भाषामाथिको अमूल अथवा नेपथ्यबाट भाषामाथिको प्रहार हो आक्रमण हो भने त्यसलाई त्यस्तो आक्रमण अथवा प्रहार जस्तो त लाग्दैन मलाई तर पछि परिस्थिति उल्टिना त फेरि त्यस्तो देखियो पनि होइन त्यो त्यो चाहिँ एक किसिमको व्याख्या होला तर के भनेदेखि त्यो चाहिँ के भनेदेखि यो बालकृष्ण पोखरेलले जसरी झर्रोवादको सुरु गर्नुभयो अनि त्यो झर्रोवादी आन्दोलनलाई अगाडि बढाउँदै जाँदाखेरि उहाँका धेरै चेलाहरू भए र तिनीहरूले चाहिँ त्यो झर्रोवादलाई आफ्नै किसिमबाट व्याख्या गरे आफ्नै किसिमबाट हेरे र त्यसलाई अगाडि बढाए मेरो नामका झापाका मित्र हुनुहुन्छ आदरणीय मित्र चुडामणि रेग्मी उहाँले यो झर्रोवादलाई अगाडि बढाउने त्यसलाई थामिराख्ने व्यक्तिमध्ये उहाँ हो तर उहाँका सबै कुराहरू चाहिँ सबैलाई स्वीकृत नहोलान् तर केही कुरा त महत्त्वपूर्ण छन् धेरै कुरा महत्त्वपूर्ण छन् त्यसो हुँदाखेरि त्यसका धेरै कुराहरू चाहिँ उपयोगी थिए महत्त्वपूर्ण थिए समसामयिक थिए त्यो पछाडि फर्काउनु पर्ने आवश्यकता चाहिँ थिएन मैले यही सन्दर्भसँग जोड्छु यो भाषाभित्रको अवस्था अथवा भाषाभित्रको व्यतिथि यसका विवादहरू अझै पनि जारी छन् अझै पनि चलिरहन्छन् यो चल्ने कुरा पनि होला कतिपयले यसलाई सामयिक बनाउँदै जानुपर्छ भन्ने तर्क राख्छन् कतिपयले होइन भाषा कसैको बसको कुरा होइन यो आफसे आफ परिमार्जन हुँदै जाने हो यसलाई कसैले कसैको आदेशमा निर्देशनमा फेरिनु बदलिनु हुन्न भन्ने तर्क राख्नेहरू छन् यो विवाद छ यस विवादका बिच पनि त्यति बेलाको विवाद अहिले मत्थर छ पछिल्लो समय नेपाली भाषा प्रति आकर्षण घट्दो छ भन्ने केही उदाहरण मैले यहाँ देखाउँछु गत साता मैले त्रिभुवन विश्वविद्यालयको नेपाली विषयको एकजना सहप्राध्यापकसँग यसरी नै तपाईँ जस्तै संवाद गरेको थिएँ त्यहाँ उहाँले के भन्नुभएको थियो भने तिर्बीमा अहिले नेपाली भाषा पढाउने पढ्ने भन्दा पढाउने धेरै छन् अथवा विद्यार्थीको सङ्ख्या एकदमै न्यून छ एकदमै न्यून छ जुनसुकै विषयको जनशक्ति उत्पादन गर्ने त्यो ठाउँमा नेपाली विषयप्रतिको आकर्षण पढाइमा छैन नेपाली विषयगत शिक्षकहरू अहिले खोज्यो भने एकदमै दुर्लभ जस्ता छन् तिनीहरू अथवा एकदमै पाइँदैन नेपाली जुनसुकै तहमा पढाउनको लागि नेपाली विषयगत शिक्षक पाउन गाह्रो छ निजी विद्यालयमा नेपाली भाषा बोलियो भने दण्ड दिने प्रचलन छ शैक्षिक सुधारको नाममा सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजीकरण गरिँदैछ यी लगायत कारणले हाम्रो भाषा कमजोर हुँदै गएको हो भन्न सकिन्छ भाषा त कमजोर भएको छैन भाषा अगाडि बढेको छ किनभनेदेखि खास गरेर सञ्चारका माध्यमहरूले जसरी यसको प्रयोगको विस्तार गरेका छन् त्यसले गर्दाखेरि चाहिँ अहिलेको समयमा भाषा अगाडि बढेकै छ यसका विभिन्न प्रयोगहरू का माध्यमबाट अगाडि बढेको चाहिँ हामी पाउँछौँ विभिन्न क्षेत्रमा तर के छ त भनेदेखि भाषा कहाँनिर कमजोर भयो भने यसका समर्थक अथवा यसका अध्येताहरू कम भए यतातिरको रुचि मान्छेहरूको कम हुँदै गयो विद्यालयहरूमा अनि त्यसपछि विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या पनि घट्यो तर अरू अरू विषयको पनि त्यही स्थिति छ
त्यसो हुँदाखेरि नेपालीको मात्रै होइन नेपालीको निश्चित रूपबाट घटेको छ त्यो विद्यार्थीहरूको संख्या तर अरू विषय हेर्ने हो भने पनि स्थिति त्यस्तै छ घटेको छ सबै विषयको त्यसो हुँदाखेरि यो घट्नुका कारण चाहिँ अरू नै कारणहरू हुनसक्छ र जहाँसम्म नेपाली भाषामा प्रहार भन्ने कुरो चाहिँ छ त्यसलाई चाहिँ अब जानी नजानी त्यसको अवहेलना चाहिँ अवश्य भएको होला विभिन्न क्षेत्रमा छ भन्न पनि सकिन्छ म तपाईँलाई एउटा उदाहरण दिउँ हिजो चाहिँ म यो उतातिर सिंहदरबारदेखि अलिक यतापट्टि गाडीमा जाँदै थिएँ छोरालेको साथमा अर्को एक ठाउँमा जानु थियो त्यहाँ एटर्नी जनरलको अफिस देखेँ यतापट्टि महान्यायाधिवक्ता लेखेको लेखा छैन अङ्ग्रेजीमा लेखा छ त्यो त सरकारी हो बरु अर्ध सरकारीले गरेकोमा भनौँ गरे भन्नु पर्ला तर सरकारी त त्यसरी गर्न हुँदैन थियो जस्तो लाग्छ त्योभन्दा माथि नेपालीमा लेखेको भए हुन्थ्यो नि त अङ्ग्रेजी राख्ने हो भने पनि त्योभन्दा माथि नेपाली भए हुन्थ्यो जस्तो लाग्यो कि मलाई त्यसो हुँदाखेरि यो अलिकति अब ज्ञान अवहेलना कतातिर भइराखेको छ त्यो हेर्दाखेरि यहाँ त्यहीँ छ विद्यालयहरूमा त्यस्तै छ अङ्ग्रेजी माध्यमको नाममा उनीहरूलाई अब विद्यार्थीहरूलाई नेपाली बोल्न निषेध गरिन्छ दण्ड दिइन्छ कति ठाउँमा तर के भनेदेखि उनीहरूलाई ठिकै छ अङ्ग्रेजी सिकाउनु पर्छ तर के भने आफ्नो भाषा पनि त सिकाउनु पर्यो त्यो पाठ्यक्रममा नेपाली विषय राखिएको छ भनेदेखि त्यो विषयमा पनि त दक्षता हुनु पर्यो त्यसो हुँदाखेरि त्यो चाहिँ अलिकति देखिँदैन तपाईँले भन्नुभयो नि एकदम एकदमै गम्भीर विषय महान्याधिवक्ताको कार्यालयमा महान्याधिवक्ताको कार्यालय लेख्न किन नसक्या होला अथवा किन नलेख्या होला त्यो चाहिँ व्यवस्था हो कि त्यतातिर विचारै नपुगेको हो कि के हो त्यो भन्न राज्यकै लापरवाही हो राज्यकै लापरवाही भनेको हामीले अगाडि जति समस्या भन्यौँ नि यी सबै ठाउँमा राज्यकै लापरवाही जो यसको संरक्षण सम्वर्धन प्रवर्धन जगेर्ना गर्ने जिम्मेवार लिएका निकायहरूकै लापरवाहीले यस्तो भइरहेछ यस्तो हुनुको पछाडि अनेक मान्छेहरूले अनेक तर्क गर्छन् यो वा त्यो ढङ्गबाट हामीमाथि प्रहार भइरहेको छ हाम्रा धेरै ठाउँ हाम्रा धेरै निकाय कसैको माध्यम बनिरहेछन् जसले अर्काको लागि नेपथ्यमा अर्काको लागि काम गर्छ के भन्नुहुन्छ त्यो चाहिँ भन्छन् राजनीतिको क्षेत्रमा यस्तो भइरहेको छ भन्छन् तर मलाई लाग्छ त्यो अर्कैको लागि काम गरिरहेको छ भन्ने कुरो चाहिँ सबै क्षेत्रमा लागु गर्न मिल्दैन होला तर अवहेलना भन्छु म त्यसलाई वास्ता नगरेको त्यसलाई हेला गरेको अनि हाम्रो केही पनि होइन हाम्रो आफ्नो केही पनि होइन अर्काको चाहिँ मुख्य हो अर्काको नै राम्रो हो भन्ने किसिमको सोचाइ अब हाम्रो नेपालीमा केही छैन नेपाली साहित्यमा केही छैन अङ्ग्रेजी नै पढ्नुपर्छ त्यही राम्रो हो भन्ने किसिमको तर त्यो पनि पढ्ने होइन त्यो अङ्ग्रेजी जान्ने अङ्ग्रेजीमा पोख्त मान्छेहरू कति छन् त यसो हेर्दाखेरि त्यहाँनिर पनि हामी देख्छौँ के देख्छौँ भनेदेखि त्यहाँ पनि समस्या त छँदैछ त्यहाँ पनि कमी त छँदैछ त्यसो हुँदाखेरि हामी कता गइरहेका छौँ यो चाहिँ बडो चिन्ताको विषय छ गलत बाटोमा किनभनेदेखि एउटा उद्देश्य निर्धारण छैन उद्देश्य हाम्रो राष्ट्रिय तहमा र हाम्रो व्यक्तिगत रूपमा त्यो राष्ट्रिय उद्देश्यले नै सबैलाई निर्देशित गर्छ होला त्यसो हुँदाखेरि व्यक्ति व्यक्तिको जीवनमा पनि निरुद्देश्यता हामी पाउँछौँ उद्देश्यहीनता हामी पाउँछौँ
त्यो चाहिँ चिन्ताको विषय हो राष्ट्रको राष्ट्रिय उद्देश्य छैन देख्दिन त त्यसैले गर्दा त्यो व्यक्तिमा आवी भयो नो व्यक्ति व्यक्तिमा त्यो गयो यसले हाम्रो हाम्रो भावी पुस्ता अथवा हाम्रो भोलिलाई कति असर गर्छ धेरै असर गर्छ धेरै असर गर्छ किनभने देखि हाम्रो भविष्यमा भनौँ न आजभन्दा धेरै पर जानु पर्दैन होला 20-25 वर्षपछि नै हाम्रो भाषिक प्रयोगको स्थिति कस्तो हुन्छ भन्न सकिँदैन अहिले नै यस्तो छ भनेदेखि अब पछि कस्तो हुन्छ त केही दिन अगाडि भाषाविदहरूले नै जस्तै सर्वोच्च अदालतले यो सवारी साधनको नम्बर प्लेटमा अब त्यसमा चाहिँ अङ्ग्रेजी अथवा रोमन अङ्ग्रेजी लेख्न पाउने भनेर चाहिँ जुन फैसला गरिसकेपछि भाषा विज्ञहरूले विरोध गरिरहेछन् त्यो अहिले पनि चलिरहेकै छ देवनागरी लिपिलाई विस्थापित गर्ने प्रपञ्च हुँदैछ त्यो निश्चित रूपबाट हो नि त किनभनेदेखि त्यो चलिरहेको एउटा चिजलाई चलिरहेको वस्तुलाई चलिरहेको त्यो प्रयोगलाई त्यो परिवर्तन गर्नुपर्ने आवश्यकता त थिएन तर एउटा चाहिँ कारण उनीहरू के दिन्छन् भनेदेखि अहिले चाहिँ हामी यो अन्तर्राष्ट्रिय यो सम्बन्धको युगमा छौँ खास गरेर अझ भन्ने हो भनेदेखि सार्कसँग हाम्रो सम्बन्ध छ यो दक्षिण एसियाली मुलुकहरूसँग सम्बन्ध छ र त्यही गाडी त्यही वाहन भारत पनि जानु पर्ला बङ्गलादेश जानु पर्ला भुटान पनि जानु पर्ला त्यसो हुँदाखेरि अङ्ग्रेजी गरेको हो भन्ने कुरा गर्छन् उनीहरू यो मौलिक तर्क होला कि आयातित तर्क होला त्यो पनि आयातित हो आयातित आयातित हो हामीले हाम्रोपन आफ्नोपन गुमाएपछि हामी हुनुको अर्थ के होला त्यही त त्यो मान्छेहरूलाई तर्क त चाहियो आफ्नो कपन गुमाउँदाखेरि पनि अब त्यही हो उनीहरू के भन्छ यो ग्लोबलाइजेसनको युग हो भूमण्डलीकरणको युग हो त्यसो हुँदाखेरि हामी चाहिँ हामीमै सीमित हुन सक्दैनौँ हामी उदार हुनुपर्छ भन्ने किसिमको कुरा उनीहरू गर्छन् र अब बाहिरका कुराहरू व्यापक रूपमा भित्र दिनुपर्छ भन्ने किसिमको सोचाइ हुन्छ त्यस हजुर चाहिँ भाषा आयोगको सल्लाहकार हुनुहुन्छ जुन केही समय अगाडि भाषा आयोगले प्रदेशका लागि सरकारी कामकाजको भाषाका लागि कुन कुन भाषा उपयुक्त छन् कुन प्रदेशमा भनेर सिफारिस गर्ने समितिमा हुनुहुन्थ्यो तपाईँ गण्डकी प्रदेशकोमा हुनुहुन्थ्यो भाषा आयोगले के गरेका छ भाषा आयोगको चाहिँ काम के भनेदेखि यो सरकारलाई सरकारी कामकाजको भाषा कुन कुन निर्धारण गर्ने भन्ने किसिमबाट त्यो कामको लागि सिफारिस गर्ने त्यो काम हो त्यसो हुँदाखेरि मुख्य काम चाहिँ त्यही हो तर त्यससँग जोडिएका धेरै कुराहरू हुन्छन् अरू काम पनि भाषाको संरक्षणको लागि चाहिँ के गर्ने त भन्ने कुरा पनि हो जस्तो सबै भाषालाई चाहिँ हामी सरकारी कामकाजको लागि प्रयोग गर्न सक्दैनौँ किनभने तिनीहरूको विकास हुन सकेको छैन अथवा तिनीहरूलाई विभिन्न क्षेत्रमा प्रयोग गर्न सकिएको छैन तर अब तिनीहरूको संरक्षण त हुनु पर्यो तिनीहरूलाई मर्न दिनु त भएन तिनीहरू त हराउनु त भएन त्यसो हुँदाखेरि तिनीहरूको संरक्षणको लागि पनि अनुसन्धान गराउने सामग्रीहरू सङ्कलन गर्ने उनीहरूको भाषामा भएका कथाहरू कविता जे छन् ती सबैको सङ्कलन गर्ने त्यो काम पनि गरिरहेको छ र भाषाको प्रवर्धनकै लागि के गर्नुपर्छ त भन्ने काममा पनि अब त्यसलाई अगाडि बढाउनको निम्ति यो भाषा आयोगले विभिन्न कार्यक्रमहरू चाहिँ अहिले गरिरहेको छ भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीसँग मैले यही विषयमा यसरी नै संवाद गरेँ वर्षौँ पछि आयोग गठन भएको वर्षौँ पछि पनि आयोगले पूर्णता पाउन सकेका छ जो अहिले पनि छैन अहिले पनि छैन उहाँ एकल हुनुहुन्छ
एकजना सदस्य हुनुहुन्छ जे एक्लै हुनुहुन्छ हाम्रो व्यथिति कस्तो छ र राज्यको यति संवेदनशील र गम्भीर विषयमा राज्य कति लापरवाही छ भन्ने चाहिँ एउटा उदाहरण हैन निश्चित रूपबाट किनभनेदेखि यतातिर त्यो संविधानमै त्यो कुरा छ भने छ भने त्यो त परिपूर्ति गर्नुपर्ने थियो अरू सदस्यहरू पनि राख्ने र त्यसलाई विस्तार गर्ने अहिले अब सङ्घीय स्वरूप भएको छ प्रदेशहरूमा त्यसको अब अवयव अथवा विस्तार गर्न पर्ने होला तर त्यो प्रति सरकारको ध्यान चासो केही छैन त्यही भएन किन भन्नु होला त्यो चाहिँ अहिले त कस्तो छ भनेदेखि यो राजनीतिक अस्थिरता र यो राजनीतिक यो उनीहरूकै आफ्नै समस्याले गर्दाखेरि त्यसैको समाधानको लागि त्यसैमा केन्द्रित हुनुपर्ने स्थितिले होला सायद हजुर राजनीतिक अस्थिरता भनेर सधैँ यति महत्त्वपूर्ण विषयमा सधैँ छुट त नहुनुपर्ने हो नहुनुपर्ने हो किनभनेदेखि यतातिर खास गरेर राजनीति त महत्त्वपूर्ण कुरा हुँदै हो तर के भनेदेखि अरू क्षेत्रलाई पनि त सँगै विकसित गर्दै लैजानु पर्यो नि त अरू क्षेत्रका समस्याहरूलाई पनि समाधान गर्दै लैजानु पर्ने हुन्छ त्यो चाहिँ हुन सकेको चाहिँ छैन अरू क्षेत्र चाहिँ अलिकति उसमा परेका छन् के भन्छन् अब छायामा परेका छन् पछाडि परेका छन् र यो भाषा पनि त्यसरी नै त्यति महत्त्व नदिएको क्षेत्र जस्तै भएको छ हजुरले 28 सालमा जुम्लामा पुगेर कर्णाली लोक संस्कृतिको बारेमा अध्ययन गर्नुभयो तपाईँहरूको पाँचजनाको समूह सत्यमोहन जोशी सँगै जसले चाहिँ मदन पुरस्कार पनि पायो त्यो बेलादेखि तपाईँहरू यसरी नै लागिराख्नु भएको छ है यो हाम्रा परम्परा लोक संस्कृति लोक मान्यता लोक जीवनसँग मेल खाने विषयहरू हराउँदै गए लोपन्मुख हुँदै गए भन्छन् तपाईँको नजरमा हामी त्यो कहाँ छौँ हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ अहिले यो हाम्रो आफ्नो परम्परा चाहिँ लोप हुँदै गइरहेको स्थिति चाहिँ ज्यादै चिन्ताजनक विषय छ नेपाल लाई बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुजातीय भनेर चिनाइन्छ भनेदेखि यो विभिन्न संस्कृतिका जति पनि तत्त्वहरू छन् तिनीहरूको सम्वर्धन त हुँदै जानु पर्यो तिनीहरूका केही खराब तत्त्व होलान् खराब संस्कारहरू होलान् कुसंस्कारहरू होलान् तिनीहरू आफै हट्छन् तर जो पहिचानको लागि जो आधारभूत तत्त्वहरू छन् तिनीहरूको सम्वर्धन त हुँदै जानुपर्ने हुन्छ र त्यो काम चाहिँ केही मात्रामा गरेका छन् विद्वानहरूले विभिन्न संस्थाहरूको माध्यमबाट तर पर्याप्त भएको छैन छैन पर्याप्त छैन त्यसैमा भाषा पनि त्यसै अन्तर्गत रहन्छ तपाईँहरू जस्ता भाषाका ऋषिहरूको भूमिका महत्त्वपूर्ण छ तपाईँसँग अरू फराकिलो बसाइ गर्नुहोला देवकोटाबारे तपाईँको धेरै सोध छ अध्ययन अनुसन्धान छ त्यो सन्दर्भमा पनि हामीले कुराकानी गरौँला अझै वृहत कुराकानी गरौँला आजको लागि समय उपलब्ध गराइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद एपीको माध्यमबाट मैले आफ्ना कुराहरू केही भन्न पाएँ त्यसको लागि एपी वनलाई पनि धेरै धेरै धन्यवाद तपाईँको सुस्वास्थ्य अनि दीर्घ जीवनको लागि फेरि पनि कामना धन्यवाद दर्शकवृन्द आज हामीसँग प्राध्यापक डाक्टर चुडामणि बन्धु हुनुहुन्थ्यो उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी वन हेर्दै गर्नुहोला नमस्कार